साथीहरू, सफल परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि हामीहरूले यहाँहरूमाझ लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तरको श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आउनु सुरु गरौँ आजको यो श्रृङ्खला। प्रश्न नम्बर 1। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2079 पुस 10 गते। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका सदस्य प्रचण्डलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको हो। विक्रम सम्वत 2065 र 2073मा सरकारको नेतृत्व गर्नुभएका प्रचण्ड झण्डै 6 वर्षपछि पुनः सत्ताको बागडोर सम्हाल्न पुग्नु भएको हो। नवनियुक्त प्रधानमन्त्री प्रचण्डलाई 7 राजनैतिक दल र 3 स्वतन्त्र सांसद सहित 169 सांसदको समर्थन प्राप्त भएको हो, जस अन्तर्गत एमालेको 78, माओवादी केन्द्रको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, राष्ट्रिय प्रजातन्त्र पार्टीको 14, जनता समाजवादी पार्टीको 12, जनमत पार्टीको 6, नागरिक उन्मुक्ति पार्टीको 4 र स्वतन्त्र 3 गरी कुल 169 सांसदको समर्थन प्राप्त भएको हो। प्रश्न नम्बर 2। साउथ एसियन फेडरेसन अफ अकाउन्टेन्ट्स साफाले प्रदान गर्ने सर्टिफिकेट अफ मेरिट अवार्डबाट सम्मानित हुने नेपाली बैंक कुन हो? यसको सही उत्तर हो सिद्धार्थ बैंक लिमिटेड। प्रश्न नम्बर 3। पहिचान पुरस्कार कोषले 4 लाख रुपियाँ राशिको पहिचान पुरस्कार 2079 कसलाई प्रदान गरेको हो? यसको सही उत्तर हो कविता राई, कृति गुरु र अर्जुन बाबु माबुहाङ एवं अमित थेवे कृति श्रीजङ्गा फाल्गुनन्द र इमान सिंह चेम्जोङका लेखोटलाई संयुक्त रूपमा प्रदान गरिएको हो। प्रश्न नम्बर 4। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा हेमो फ्लाइट कहिले गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2079 पुस 7 गते। डेमो फ्लाइट अन्तर्गत निजी वायुसेवा कम्पनी यति एयरलाइन्स र बुद्ध एयरको जहाजले विमानस्थलमा पहिलो अवतरण गरेको। विमानस्थल सञ्चालनसँगै हालको पोखरा विमानस्थलबाट हुँदै आएका सबै आन्तरिक उडान, नयाँ विमानस्थलबाट हुने तथा साना जहाज, हेलिकप्टर र अल्ट्राफ्लाइटको उडान पुरानै विमानस्थलबाट हुने जनाइएको छ। विमानस्थलमा आन्तरिक उडान र बाह्य उडानका लागि छुट्टा छुट्टै संरचना बनाइएको, साथै जहाजमा यात्रु चढाउन र झार्नका लागि नेपालकै पहिलो एरो ब्रिज बनाइएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको विमानस्थलमा यसअघि 2079 मङ्सिर 5 देखि 12 गतेसम्म एरोथाई कम्पनीको विमानद्वारा परीक्षण उडान गरिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार विक्रम सम्वत 2079 पुस 17 देखि विमानस्थल सञ्चालनमा आउनेछ। अन्तर्राष्ट्रिय उड्डयन संस्था आइकाओको मापदण्ड अनुसार 4D मोडलमा निर्माण भएको विमानस्थलमा 45 मिटर चौडा र 2500 मिटर लामो धावन मार्ग रहेको छ। विमानस्थल निर्माणका लागि चीनको एक्जिम बैंकद्वारा 22 अरब रुपियाँ ऋण सहयोग उपलब्ध भएको थियो। प्रश्न नम्बर 5। अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो डिसेम्बर 18। संयुक्त राष्ट्र सङ्घले सन् 1990 डिसेम्बर 18 का दिन आप्रवासी श्रमिक र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि 1990 पारित गरी सन् 2003 जुलाई 1 बाट यसलाई कार्यान्वयनमा ल्याएको र संयुक्त राष्ट्र सङ्घको महासभाले सन् 2000 डिसेम्बर 4 मा 18 डिसेम्बरलाई अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसका रूपमा मनाउने निर्णय गरे पश्चात यो दिवस मनाउन थालिएको हो। वैदेशिक रोजगारबाट प्राप्त सिप पुँजी र ज्ञान, उद्यमशीलता, रोजगारी र राष्ट्रिय स्वाभिमान भन्ने मूल राष्ट्रिय नाराका साथ यस वर्ष सन् 2022 को अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस मनाइएको छ। प्रश्न नम्बर 6। विक्रम सम्वत 2079 मा प्रदान गरिने रमेश विकल वाङ्मय पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको सही उत्तर हो तेजेश्वर बाबु ग्वाङ। प्रश्न नम्बर 7। प्रतिनिधि सभामा महाअभियोग प्रस्ताव विचाराधीन रहेकै अवस्थामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा कहिले सेवानिवृत्त भएका हुन्? यसको सही उत्तर हो विक्रम सम्वत 2079 मङ्सिर 27 गते। सर्वोच्च अदालतका न्यायाधीशको उमेर हद 65 वर्ष रहने प्रावधानका कारण उनी सेवानिवृत्त भएका हुन्। 2075 पुस 18 गते प्रधान न्यायाधीशमा नियुक्त जबरा उप विभिन्न 21 बुँदे आरोप सहित 2078 फागुन 1 गते प्रतिनिधि सभामा महाअभियोग प्रस्तावको सूचना दर्ता भएको थियो। प्रस्तावको सूचना दर्ता भए लगत्तै उनी निलम्बनमा परेका थिए। प्रश्न नम्बर 8। नेपाली सेनाले भवन बनाउन घडेरी खन्ने क्रममा
तोप गोला भेटिएको स्थान कहाँ हो? यसको सही उत्तर हो तानसेन पाल्पा। पाल्पाको सदरमुकाम तानसेनमा 200-300 वर्ष अघिको युद्धमा प्रयोग भएका हुन सक्ने करिब 200 भन्दा बढी तोपका गोला फेला परेका छन्। त्यस स्थानमा भीमसेन थापाको पालादेखि नै सेनाको पल्टन बसेको साथै त्यो बेलादेखि नै त्यहाँ तोपका गोला बनाउने, गोलाखानासँगै हतियार बनाउने कारखाना र बारुद बनाउने बारुद खाना समेत सञ्चालनमा रहेको इतिहासका जानकारको भनाइरहेको छ। सो तोपका गोला भेटिएको क्षेत्र राणाकालीन समयसम्म गोला बनाउने र भण्डारण गर्ने स्थल भएको र प्रजातन्त्र स्थापना भएपछि बन्द भएको बताइएको छ। प्रश्न नम्बर 9, नेपाल नगरपालिका सङ्घको अध्यक्षमा को चयन भएका छन्? यसको सही उत्तर हो भीमप्रसाद ढुङ्गाना। नीलकण्ठ नगरपालिका धादिङ। विक्रम सम्वत 2079 पुसमा सम्पन्न नगरपालिकाका सङ्घको महाधिवेशनबाट ढुङ्गाना सर्वसम्मत रूपमा अध्यक्षमा चयन भएका छन्। यसअघि उनले सङ्घको महासचिव पदको कार्यभार सम्हालेका हुन्। त्यस्तै उपाध्यक्षमा कृष्णप्रसाद सापकोटा प्रमुख चौतारा साँगा चोकगढी नगरपालिका सिन्धुपाल्चोक एवं महासचिवमा नरुलाल चौधरी प्रमुख घोराई उपमहानगरपालिका दाङ निर्वाचित भएका छन्। महाधिवेशनले पदाधिकारीसहित 39 सदस्यीय केन्द्रीय कार्यसमिति चयन गरेको छ। प्रश्न नम्बर 10, राष्ट्रसङ्घको पिस बिल्डिङ कमिसन PBCमा नेपाल कति अवधिका लागि चयन भएको हो? यसको सही उत्तर हो 2 वर्ष। नेपाल सन् 2023 जनवरीदेखि लागू हुने गरी 2 वर्षका लागि PBCको सदस्य निर्वाचित भएको हो। PBCमा नेपाल सहित भारत, बङ्गलादेश, इथियोपिया र रुवान्डा पनि सदस्य निर्वाचित भएका छन्। राष्ट्रसङ्घीय मिसनमा सबैभन्दा धेरै सैनिक र प्रहरी पठाउने देशको सूचीबाट नेपाल PBCमा निर्वाचित भएको हो। शान्ति स्थापना मिसनमा सबैभन्दा धेरै सुरक्षाकर्मी पठाउने 10 मुलुक मध्येबाट PBCमा 5 मुलुक सदस्य हुने प्रावधान रहेको छ। शान्ति मिसनमा सबैभन्दा धेरै सेना र प्रहरी पठाउनेमा नेपाल दोस्रो सूचीमा रहेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापक मिसनमा हाल 6000 भन्दा बढी सुरक्षाकर्मी खटाएको छ। प्रश्न नम्बर 11, विवाहित महिलाको सौन्दर्य प्रतियोगिता मिसेस वर्ल्ड 2022 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको सही उत्तर हो सरगम कौशल। उनी भारतकी हुन्। सन् 2022 डिसेम्बरमा अमेरिकामा सम्पन्न 38औं संस्करणको मिसेस वर्ल्डमा विजयी भएसँगै भारत 21 वर्षपछि मिसेस वर्ल्डको उपाधि चुम्न सफल भएको हो। यसअघि सन् 2001 मा अभिनेत्री अदिति गोवित्रिकरले यो उपाधि चुमेकी थिइन्। मिसेस इन्डिया 2022 को विजेता भएसँगै मिसेस वर्ल्डको उपाधि चुम्न सफल 32 वर्षीया सरगम मोडेलका साथै शिक्षिका हुन्। विवाहित महिलाको पहिलो सौन्दर्य प्रतियोगिताका रूपमा सन् 1984 देखि मिसेस वुमनका नाममा सुरु भएको प्रतियोगिताको नाम सन् 1988 मा मिसेस वर्ल्डमा परिवर्तन गरिएको हो। प्रश्न नम्बर 12, टाइम वर्ष व्यक्ति 2022 घोषित हुन सफल व्यक्तित्व को हुन्? यसको सही उत्तर हो भोलोदिमिर जेलेन्स्की। चर्चित अमेरिकी म्यागजिन टाइमले युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई सन् 2022 को टाइम वर्ष व्यक्ति घोषणा गरेको छ। अमेरिकी म्यागजिन टाइमले वर्षभरिमा विश्वभरका प्रभावशाली एवं चर्चित व्यक्तिलाई टाइम वर्ष व्यक्ति घोषणा गर्ने गरेको छ। म्यागजिनले सन् 1927 देखि वर्ष व्यक्ति घोषणा गर्न थालेको हो। सन् 1979 सम्म म्यान अफ द इयर वा वुमन अफ द इयरका रूपमा घोषणा गर्ने गरिएकोमा सन् 2000 देखि टाइम पर्सन अफ द इयर भन्न थालिएको हो। पहिलो म्यान अफ द इयर घोषित हुने व्यक्ति चार्ल्स लिन्डबर्ग सन् 1927 हुन्। प्रश्न नम्बर 13, पुरुष T20 एसिया कप क्रिकेट 2022 को उपाधि विजेता राष्ट्र कुन हो? यसको सही उत्तर हो श्रीलङ्का। पाकिस्तान उपविजेता हुन सफल भएको हो। आयोजना मिति सन् 2022 अक्टोबर 27 देखि सेप्टेम्बर 11 सम्म रहेको छ। खेल आयोजना संयुक्त अरब इमिरेट्स UAE ले गरेको हो भने जम्मा 6 राष्ट्रहरू सहभागी भएका थिए। सहभागी राष्ट्रहरूमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र हङकङ रहेका छन्। श्रीलङ्कामा हुने भनिएको यो प्रतियोगिता 15औं संस्करण UAE मा सारिएको हो। 14औं संस्करणको विजेता भारत र उपविजेता बङ्गलादेश रहेको थियो। प्रश्न नम्बर 14, प्रति सेकेन्ड उत्पन्न हुने तरङ्गको संख्यालाई के भनिन्छ? यसको सही उत्तर हो आवृत्ति। आवृत्तिलाई हर्ज एकाइमा नापिन्छ। हर्ज भन्दा ठुलो एकाइ किलोहर्ज र मेगाहर्ज हुन्। प्रश्न नम्बर 15, रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने तत्त्वको सबैभन्दा सानो कणलाई के भनिन्छ? यसको सही उत्तर हो परमाणु। प्रश्न नम्बर 16, प्रथम विश्वयुद्धमा नेपालका तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले कुन पक्षलाई सहयोग गरेका थिए? यसको सही उत्तर हो अङ्ग्रेज।
प्रश्न नम्बर 17 ट्युनिसियामा सन् 2022 डिसेम्बर 17मा संसदीय चुनावमा कति प्रतिशत मतदान भएको छ? यसको सही उत्तर हो 8.8%। अति न्यून मतदानलाई राष्ट्रपति काइस सैयद र उनलाई कुको आरोप लगाएर आन्दोलनरत विपक्षी बीचको सङ्घर्षमा एक महत्त्वपूर्ण क्षणका रूपमा हेरिएको छ। सन् 2021 जुलाईमा सैयदले सेनाद्वारा घेरेर संसद भङ्ग गरेपछि अधिकांश शक्ति आफूमा केन्द्रित गरेका थिए। त्यसपछि प्राय निष्प्रभावी बनेको संसदको यो निर्वाचनलाई विपक्षीहरूले बहिष्कार गरेका थिए। विपक्षी दलहरूले न्यून मतदानलाई आफूहरूको आह्वानलाई जनताले सदर गरेको रूपमा व्याख्या गरेका छन्। 90% ट्युनिसियन जनताले निर्वाचन बहिष्कार गरेपछि सैयदको परियोजना अस्वीकृत भएकोमा कुनै सन्देह देखिँदैन। अर्कोतर्फ प्रतिपक्षी दलहरू पनि विगतमा सरकारमा हुँदा भ्रष्टाचार र आर्थिक गतिरोधमा जोडिएकाले अलोकप्रिय छन्। त्यसमाथि विपक्षी दलहरू एक ठाउँमा छैनन् र उनीहरू एकअर्कालाई सैयद जत्तिकै घृणा गर्दछन्, जसले गर्दा तिनले सैयद विरुद्ध ठूलो जनपरिचालन गर्न सकिरहेका छैनन्। धेरैले पछिल्लो निर्वाचनमा न्यून मतदानलाई विपक्षीको जितभन्दा पनि सैयदको हारका रूपमा हेरेका छन्। ट्युनिसिया अरब क्रान्तिको उद्गम मुलुक हो। सन् 2010 डिसेम्बर 17 का दिन सडकमा व्यापार गर्ने मोहम्मद बौआजिजीले नगर अधिकारीद्वारा गरिएको दुर्व्यवहारको विरोधमा आत्मदाहको प्रयास गरेका थिए। उनको आगजनीकै कारण 18 दिनपछि मृत्यु भएको थियो, जसले ट्युनिसियाको शासनप्रति दबेको असन्तोष विस्फोट हुँदा जस्मिन क्रान्ति उठ्यो, जुन कैयौँ अरब मुलुकमा फैलिएर अरब क्रान्तिको रूप लिएको थियो। प्रश्न नम्बर 18 नेपालमा जिल्ला स्थित प्रशासनिक संरचनामा मौजा, प्रगन्ना र जिल्ला भन्ने 3 तह कुन कालमा थियो? यसको सही उत्तर हो लिच्छविकाल। यसैगरी प्रश्न नम्बर 19 सैपाल, हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन्? यसको सही उत्तर हो बझाङ। प्रश्न नम्बर 20 तनहुका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? यसको सही उत्तर हो पृथ्वीपाल सेन। प्रश्न नम्बर 21 विक्रम सम्वत 2079 पुस 3 देखि 6 सम्म काठमाडौँमा सम्पन्न 10औं नेपाल मानवाधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा नेपाल पानारोमातर्फ उत्कृष्ट फिक्सन फिल्म बन्न सफल वृत्तचित्र कुन हो? यसको सही उत्तर हो फोर नाइट्स, जसका निर्देशक दीपक रौनिया रहेका छन्। त्यस्तै डकुमेन्ट्री विधातर्फ आइरन डिगर निर्देशक अनिल बुढामगर उत्कृष्ट घोषित भएका हुन्। अन्तर्राष्ट्रिय फिक्सन विधातर्फ बङ्गलादेशी निर्देशक जुबोराज शमीमको फिल्म द इन्स्टिङ्क्ट एवं नन फिक्सन विधातर्फ फिनल्यान्डका निर्देशक लिरिस हेर्माको डकुमेन्ट्री सेफर्ड्स अफ द अर्थ उत्कृष्ट घोषित भएका छन्। प्रत्येक विधामा उत्कृष्ट बन्न सफल फिल्मलाई अवार्डसहित 50-50 हजार रुपियाँ नगद राशि प्रदान गरिएको छ। महोत्सवमा 25 देशका 64 फिल्म प्रदर्शन गरिएको थियो। साथीहरू, वस्तुगत प्रश्नोत्तरको श्रृङ्खला आजलाई यति नै। यहाँहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसन पनि अन गर्नुहोला। पुनः अर्को श्रृङ्खलामा भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा।